पोखराकी सामाजिक कार्यकर्ता गिबिना मगरले सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै चलचित्र प्रसाद दुईको युनिट प्रति गम्भीर आरोप लगाएकी छिन्। बिहानको खाना नि बेलुका 5:30 बजे खाएको हामीले 5:30 बजे अनि त्यस्तै लाइन भएर हामी 6 बजे नि पुगेथ्यो कि हाम्रो खानाको टाइम साइड कोरोस भनेर यतिसम्म भयो कि होइन हाम्रो रेस्ट पनि पाएन कति झ्याउने भइसक्यो कि त्यो त ठिकै छ उहाँहरूले खाना टाइममा दिनु भएन तर एउटा त्यसरी ढलिसक्दाखेरि हस्पिटलको बेडमा लगेर उहाँहरूले उपचार गर्न नसक्नु। सो चलचित्रको सुटिङका दौरानमा बेहोस भएर लडेकी एक कोरस डान्सरको नाजुक स्थिति हुँदा पनि टिमका कसैले सहयोग नगरेको उनको भनाइ छ। प्रसाद दुईका कलाकारहरू केकी अधिकारी विपिन कार्की अर्पण थापा र निर्देशक निर्माताको रवैयामाथि प्रश्न उठाउँदै मगरले सो भिडियो पोस्ट गरेकी हुन्। उनका अनुसार प्रसाद दुईको टिमको लापरवाहीको कारण कोरसमा नाच्ने सपना नाम गरेकी एक ब्याक डान्सर अहिले गण्डकी अस्पतालमा भर्ना भएकी छिन्। समयमा अस्पताल नलगिएको कारण उनको एक खुट्टा र एक हात नचल्ने भएको उनको दावी छ। हस्पिटल आइ नपुग्दा उसको एउटा हात र एउटा खुट्टा नचल्ने अवस्थामा पुगेको छ। टिमको एक सदस्यलाई आपत पर्दा मद्दत गर्न नसकेको भन्दै उनले चलचित्रको सम्पूर्ण टिममाथि नै औँला उठाएकी छिन्। छोरी मान्छे भएर एक छोरी मान्छेको मर्म र समस्या नबुझेको देख्दा दुःख लागेको छ उनले अभिनेत्री केकी अधिकारीको नामै लिएर भनेकी छिन्। ल केटा मान्छेहरूले त वास्ता गर्नु भएन तर तपाईँ त एउटा महिला हो नि त एउटा महिला भएर अर्को महिलाको दुःखलाई बुझ्न सक्नु भएन यसमा म एकदमै धेरै दुःखी छु। उनको सो भिडियोमा आएर अधिकतम कमेन्टहरूमा केकीको आलोचना गरिएको छ। कतिपयले प्रसाद दुई नै बहिष्कार गर्नुपर्ने कुरा उठाइरहेका छन्। गिबिनाको सो भिडियोमा कोरस डान्सरलाई भिडियो छायाङ्कनको दौरानमा खाना खान नदिएको दावी समेत गरिएको छ। उनले भनेकी छिन्, त्यो दिन हामीलाई खाना समेत समयमा भएन, कति भोक लागे भन्दा पनि उहाँहरूले वास्ता गर्नु भएन। बिहानको खाजापछि एकैचोटि 3 बजे चिया बिस्कुट दिनुभयो, त्यति खाएर हामी दिनभरि नाच्यौँ। बिहानको खाना पनि बेलुका 5 बजे दिनुभयो, हामीलाई रेस्ट पनि भएन। गिबिनाले लगाएको आरोप बारे चलचित्रका अभिनेता विपिन कार्कीको भनाइ यस्तो छ। त्यो 4-5 दिन अगाडि ल्वाङ गाउँमा भएको घटना हो। उहाँ सेटमा लड्नु भएको होइन, त्यो दिन हाम्रो चलचित्र छायाङ्कनको अन्तिम दिन थियो। अन्तिम दिन प्राय जता पनि बस्ने खाने अनि रमाइलो गर्ने माहौल हुन्छ। साँझमा उहाँहरू सबै काम सकिएपछि त्यसरी नै बसेर रमाइलो नाचगान गर्दै हुनुहुन्थ्यो। उहाँ नाचगान गर्दा गर्दै ढल्नु भएको हो। मैले प्रत्यक्ष रूपमा उहाँ ढलेको देखेको पनि होइन। यो घटना घट्दा पनि म त्यहाँ उपस्थित थिइनँ। मेरो पर्सनल काम भएकोले गर्दा म सुट सकिने बित्तिकै त्यहाँबाट निस्किएँ। घटना घटेको भोलिपल्ट बिहान पख मलाई खबर भएको थियो। मैले बुझेसम्म उहाँ ढलेपछि हाम्रो प्रडक्सन टिमले नै उहाँलाई अस्पताल पुर्याउनु भएको हो। उहाँलाई गोरमुख भन्ने ठाउँको अस्पताल लगेर स्लाइन लगाएपछि उहाँ अलि निको हुनुभयो। खासमा के भएको हो भन्ने कुरा त्यहाँ पत्ता नलागेपछि उहाँहरूले त्यो बहिनीलाई गण्डकी अस्पतालमा लैजान सुझाव दिनुभएको थियो। त्यो समयसम्म पनि हाम्रो प्रडक्सन टिम त्यही हुनुहुन्थ्यो। त्यसपछि के भयो भन्ने बारे म अनभिज्ञ छु। 81 यस्तो उस्तो केही गरेन, मानवता छैन भन्ने कुराहरू आयो, म आफै चकित छु। यो सरासर फेक हो। उहाँ ढलेपछि अरू कोरसका साथीहरूले उहाँलाई चिसो पानीले नुहाइदिनु भएछ। भोलिपल्ट के भएको भन्दा खाना ढिलो भएर हो भन्नुहुन्थ्यो। सायद त्यो घटना घट्दा सुदर्शन थापा दाई पनि त्यहाँ हुनुहुन्थ्यो, किनकि यो गीतको सुट भएको बेलाको कुरा हो। गीतको सुटमा प्राय दाई बस्नुहुन्न, तर घटना घटिसकेपछि भने हामी सबैजना एकसाथ बसेर यसबारे जानकारी चाहिँ लिएका थियौँ। उहाँ हाम्रो कोर्सको बहिनी हुनुहुन्थ्यो। पोखराबाट उहाँहरूलाई डान्सर भाइ बहिनीलाई बोलाउँदा हाम्रो गुरुहरूले बोलाउनुहुन्छ, त्यसैले हाम्रो यसतर्फ त्यति ध्यान नै जाँदैन। त्यही माथि हामी विभिन्न ठाउँमा पुगेर सुट गरिराख्ने मान्छे ठाउँ अनुसार सयौँ मान्छे भेट्नुपर्छ, कोरस झन् कति हुन्छ। साँच्चै भन्ने हो भने मलाई अहिले पनि राम्ररी त्यो बहिनीको अनुहार पनि याद छैन। यो खबर सुनेपछि मैले आफैले को रहेछ भनेर खोजेर एउटा तस्विर हेरेको थिएँ, तथापि मलाई उहाँको नाम पनि थाहा छैन। नमस्ते, अहिले चाहिँ सपना बहिनीलाई यहाँ गण्डकी हस्पिटलमा राखिएको छ र एउटा मानवताको नाताले एउटा जो पनि छ एउटा प्रसाद मुभी है प्रसाद 2 को जुन पनि डाइरेक्टर अनि आदरणीय प्रड्युसर अनि केके अधिकारीजी विपिन दाई जति पनि हुनुहुन्थ्यो उहाँहरूले सायद एउटा मानवतामा हुनुपर्ने एउटा सहयोगी भावना राखेर एउटा नानुलाई हस्पिटल पुर्याउनु पर्ने ठाउँमा उहाँहरूले कुनै पनि वास्ता गर्नु भएन र जसको कारणले गर्दा आज नानु बेलैमा हस्पिटल आइ नपुग्दा उसको एउटा हात र एउटा खुट्टा नचल्ने अवस्थामा पुगेको छ। उहाँहरू यति धेरै विज्ञ हुनुहुन्छ, उहाँहरूमा थोरै भए पनि सपनाप्रति अलिकति पनि दया माया पलाएन यसमा म एकदमै धेरै चिन्तित छु। त्यसै गरी उहाँ नानुले चाहिँ प्रत्यक्ष रूपमा बहिनीलाई आमाको काखमा लगेर छोडिदिनु भएको थियो। अनि खासमा त्यो दिनमा के भएको थियो बहिनी? त्यो दिनमा चाहिँ हामीलाई खाना चाहिँ टाइममा भएको थियो होइन, हामीले कतिले भोक लाग्यो भोक लाग्यो भन्दा हामी बिहानको खाजापछि डाइरेक्ट हामीलाई 3 बजे चाय बिस्कुट त्यसले हाम्रो त्यति हामी कति नाच्यौँ होइन
खानाको टाइम सायद करोस् भनेर यतिसम्म भयो कि होइन, हाम्रो रेस्ट पनि पाएन, कति झ्याउ नै भइसक्यो कि। होइन त्यो त ठिकै छ, उहाँहरूले खाना टाइममा दिनु भएन, तर एउटा त्यसरी ढलिसक्दाखेरि हस्पिटलको बेडमा लगेर उहाँहरूले उपचार गर्न नसक्ने त होइन नि त। उपचार हस्पिटलमा गएर भर्ना गरिदिनु पर्ने ठाउँमा एउटा साथीहरूले नै उचालेर आमाको काखमा लगेर छोड्नुपर्ने स्थिति आयो, एकदमै दुःख लागिरहेको छ। एउटा नानुलाई त्यो अवस्थामा देख्दाखेरि ल केटा मान्छेहरूले त वास्ता गर्नु भएन, तर तपाईँ त एउटा महिला हो नि त, एउटा महिला भएर अर्को महिलाको दुःखलाई बुझ्न सक्नु भएन, यसमा म एकदमै धेरै दुःखी छु। अब आउने दिनहरूमा यो